नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण ने परतत्व हुनुहुन्छ भनेर सम्यक्तया प्रतिपादन गर्ने उत्तम शास्त्र श्री विष्णु पुराण को निरन्तर स्वाध्याय गर्दै हामी आइरहेका छौं। जीवात्मा को स्वभाव प्रकृति अनि परमात्मा को स्वभाव जीव का गतिहरू त्यस्तै प्रकारले उसका भोग मोक्ष अनि मोक्षका निमित्त उपाय आदि तमाम विषयहरू प्रतिपादन गर्ने ग्रन्थ श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको उपाधि दिनुभएको छ। हामी श्रवण गर्दै थियौं गएका प्रसङ्गहरूमा भक्तराज प्रह्लादजीको पावन चरित्रलाई दैत्यले अनेक प्रकारको कष्ट दिइरहेको छ। हिरण्यकशिपु त्रिलोकीको मालिक बनेर आज सारा देवतालाई सताइरहेको छ, प्राणीहरूलाई त्रस्त गरिरहेको छ। भगवानमा उत्तम भाव भएका श्री प्रह्लादजी उहाँप्रति कति अन्याय गरिरहेको छ। धेरै प्रकारले मार्नका लागि प्रयास गर्यो उसले। सर्पले डसाएर हात्तीले कुल्चाएर तर पनि प्रह्लादजीको रक्षा भगवानले गर्नुभयो। अग्निमा जलाएर मार्ने पनि प्रयास गर्यो। प्रह्लादजी जल्नु भएन। त्यहाँबाट उठाएर गुरुपुत्रहरूले गुरुकुल लिएर जान्छन्। अब असुर कुललाई जस्तो चाहिन्थ्यो त्यस्तै शिक्षा दिन प्रारम्भ गरे
प्रहलादजीलाई यिनीहरूले दिएका शिक्षामा कति पनि रुचि छैन। बालकहरूलाई एकट्ठा गर्नुहुन्छ, सबैलाई सावधान गरेर शरणागति धर्मको उपदेश गर्नुहुन्छ। हिजो विस्तारपूर्वक उपदेश सुनाउँदै हुनुहुन्थ्यो। राज भन्दै हुनुहुन्छ, हे बाबु हो सुन, म अब संक्षेपमा तिमीहरूलाई सार कुरा बताउँछु। कृत्वा विपगमम तत्र संक्षेपः श्रूयताम मम। भगवान सर्वेश्वर श्री विष्णु नै जगतका मूल हुनुहुन्छ। उहाँबाट नै यो जगत विस्तृत बनेको छ। यहाँ जे पनि देखिन्छ नि जगतमा, चाहे जड होस् चाहे चेतन होस्, यो सबै भगवानकै स्वरूप हो बाबु। त्यसकारणले आजका दिनबाट तिमीहरूले आसुर भावलाई छोडिदेऊ। यी विषयासँगै दैत्यहरूको सङ्गत छोड। भगवान त निर्मल भावका भोका हुनुहुन्छ। भगवत सङ्गीजनका साथमा सङ्गत गर। जसरी मन भगवानमा लाग्दछ त्यसका लागि प्रयास गर बाबु। तथा यत्नं करिष्यामः यथा प्राप्स्याम निर्वृतिम। त्यो परम शान्तिलाई जसरी प्राप्त गर्न सकिन्छ हामीले अब त्यतैपट्टि लाग्नु पर्दछ। यहाँ हेर त, त्यो परम शान्तिलाई न अग्निले जलाएर सक्यो, न सूर्यले सुकाउन सक्दछन्, न वायुले, न त चन्द्रमाले, न वरुण, न मेघ, न त सिद्ध, न यक्ष, न गन्धर्व, न दैत्य, न दानव, न पशु, न मनुष्य। यी कसैले पनि त्यो परम शान्तिलाई नाश गर्न सक्दैनन्। आज म जसरी बाँचेको छु त्यही शान्ति, त्यही परमस्वरूप, उसैका आश्रयमा बाँचेको छु। यसुसले कसैबाट पनि ननासिने शाश्वत निरन्तर रहिरहने त्यस्तो तत्त्व हो भगवत तत्त्व। र उसको चिन्तन गरिरहँदा हुने जो आनन्द हो नि, त्यो आनन्द नै वास्तविक जीवको आहार हो। ताम आपनोत्यमलेन्यस्य केशवे हृदयम नरः। अरू कुनै प्रकारका उपायद्वारा जहाँ व्यक्ति पुग्न सक्दैन, जुन प्रभुलाई प्राप्त गर्न सक्दैन, केवल भक्ति मात्र एक मुख्य साधन हो। त्यसमा जसको हृदय अत्यन्तै निर्मल बनेको छ र भगवानमा उसले त्यो हृदय समर्पण गरेको छ भने उसैले प्राप्त गर्दछ। त्यसो हुनाले आजका दिनबाट यी दैत्यहरूको सङ्गत छोडिदेऊ। जति सांसारिक विषयमा सन्तुष्ट हुन्छन् व्यक्तिहरू, त्यो सन्तुष्टि अल्प सन्तुष्टि हो। हेर्दाखेरि यहाँको पुण्य पनि एक पुरुषार्थ जस्तो लाग्दछ, सम्पत्ति पनि पुरुषार्थ, विशेष सुख पनि पुरुषार्थ हो झैँ लाग्दछ। तर यिनीहरू कहिले सकिन्छन्? जहिले जहिले शरीर छुट्दै जान्छन् तहिले तहिले ती सबै नासिँदै जान्छन्। संसारका अल्प सुखहरू देव शरीर प्राप्त गर्दछ, त्यो पनि एउटा संसारकै शरीर हो। त्यो शरीर छुटिसक्दा आफूले कमाएको पुण्य पनि तत्कालै नाश भयो। नाश नहुने केवल भगवान हुनुहुन्छ। त्यसकारणले भगवान रूपी सम्पत्ति कमाउन प्रयास गर्नुपर्छ। सर्वत्र दैत्या समतामुपेत समत्वमाराधनमच्युतस्य। भगवान सबैका हृदयमा विराजित भइबस्छन्छ। त्यस्ता समस्वरूप भगवान व्यापक, उहाँकै आराधना गरौँ। उहाँ जहाँ कहीँ पनि उपलब्ध हुनुहुन्छ। भगवान प्रसन्न भइसकेपछि संसारका विषयहरूको दुर्लभता कहिल्यै रहँदैन। जहाँबाट व्यक्तिले सङ्कल्प गर्दछ त्यो सङ्कल्प गर्ने ठाउँमा त भगवानको वास छ। त्यसो भएको हुनाले हाम्रो परम लक्ष्य र परम कर्तव्य भनेको केवल भगवानमा प्रेम गर्नु मात्र हो। यहाँदेखि अगाडि भक्तलाई के चाहिन्छ, कसरी उसको रक्षा गर्न पर्दछ, त्यो सबै भगवानले जानिबस्छन्छ बाबु हो। निश्रेयस जसलाई मोक्ष भनेर बताइन्छ, मोक्ष भगवानका हातमा। अरू कुनै देवताका सङ्गतले अनि अरू कुनै प्रकारका उपायले त्यो मुक्ति मिल्दैन। मोक्षका निमित्त भगवान नै साधन अनि भगवान नै साध्य हुनुहुन्छ। त्यही नै महत् फल हो मानव जीवनको। यस प्रकारले अति सुन्दर उपदेश दिनुभयो प्रहलादजीले।
पराशर महर्षि भन्नुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, यसरी आज भोलि पर्सि दैत्य बालकहरूलाई प्रपत्ति मार्गको उपदेश गरिरहनु भएको छ। प्रहलादजीले ती गुरुहरू सबै चकित भइरहेका छन्। हिरण्यकशिपुको अनुचर गरेर यसो हेर्दाखेरि त प्रहलादजी सारा गुरुकुलका बालकहरूलाई शिक्षा दिएर सबैलाई भजन गर्ने, ध्यान गर्ने, भगवत चिन्तन गर्ने बनाइरहनु भएको छ। आएर सुनाइदिए, महाराज महाराज सबै बर्बाद भयो। प्रहलादले त सबैलाई नै सकिसकेका छन्, अब कोही बाँकी छैनन्, सबै विष्णुका बनिसके। थरथर काँपेको छ रिसले हिरण्यकशिपु, दारा किटेको छ। उसले भोजन बनाउने रसोइयाहरूलाई बोलाएर आज्ञा दियो, ए रसोइया हो, सुन सुन, यसले मेरो आज्ञालाई पालन गरेन, यति उद्दण्ड बनेको छ नि। एउटा काम तिमीहरूले गर्नु कि थाहा पाएर यसलाई मार्न खोज्दा त उसलाई कसले हो कसले रक्षा गर्छ, आजसम्म मरेन। त्यस कारणले जति पनि परिकारहरू बन्दछन् भोजनका, त्यस भोजनमा तिमीहरूले हलाहाल विष मिसाउनु अनि थाहा नदिकन खुवाइदिनु। प्रहलादलाई जो आज्ञा महाराज। रसोईहरू तयार छन्, समय भयो, भोजन तयार भयो। राजकुमार हुनुहुन्थ्यो प्रहलादजी, भोजन परोसेर ठिक गरेको छ। प्रहलादजीले थाहा पाउनुभयो यहाँ पनि विष मिसाएको छ। तर पनि उहाँले विचार गर्नुभयो, यिनीहरूको बुद्धि पटक्कै छँदै छैन। मेरा परमात्मा जो हृदयमा निवास गरिबक्सन्छ, सबै प्रकारका आपत्ति नाश गर्नेवाला हुनुहुन्छ। त्यस्ता भगवानका नामको आश्रय जसले लिएको छ उसलाई कुनै आपत्तिले छुँदैन, यो पनि यिनीहरूलाई थाहा छैन। आज यिनीहरूको मनोवाञ्छा पुरा गरिदिनु पर्यो, भोजन गरिदिनु पर्यो, परन्तु महौषधि भनेका मेरा प्रभुका नाम, भगवानको नाम उच्चारण गर्दै भोजन गर्दै हुन्छ प्रहलादजी। हालाहलम विषम घोरम अनन्तोच्चारणेन सह अभिमन्त्र्य सहान्येन मैत्रेय बुभुजे तदा। त्यसबेला कुनै वैदिक मन्त्र, तान्त्रिक मन्त्र, कुनै प्रकारका मन्त्रहरू उच्चारण गर्नु भएन। उहाँले केवल भगवानका नाम लिनुभयो। भगवानका नामद्वारा नि त भोजन अभिमन्त्रित गर्दै गर्दै प्रत्येक घाँस खाइरहनु भएको छ। समय भयो, भोजन सम्पन्न भयो। रसोइयाहरूले विचार गरे, आज त विष खाए प्रहलादले, अब पक्कै पनि मर्छन्। तर भोजन गरिसकेपछि झन्झन स्वस्थ देखिनु भएको छ प्रहलादजी। प्रहलादः स्वस्थ मानसः, अरू दिनभन्दा पनि अत्यन्तै प्रसन्न देखिनुहुन्छ। मुखामुख गर्छन् यी रसोइहरू, के भयो के भयो। हिरण्यकशिपु पनि हेरिरहेको छ, अब त मर्ला, अब त मर्ला, झन् झन् प्रसन्न। यी सबै डराइरहेका छन्। ततः सुदा भयत्रस्ता जीर्णम दृष्ट्वा महद विषम। हलाहल जस्तो विष पनि पचाइदिए 5 वर्षका बालकले। यो त अचम्म भयो। अब गएर सुनाऊ महाराजलाई, गएर सुनाइदिए। महाराज महाराज, हामी त चकित भएका छौँ। हजुरका पुत्रको यो शक्तिलाई हामीले जान्न सकेनौँ। आजसम्म संसारमा कोही त्यस्तो प्राणी छैन जसले हलाहल विषलाई पचाएको होस्, तर त्यो बाँचेको होस्। जीर्णम तेन सहान्येन, अन्नका साथसाथ त्यो विष पनि पान गरे, तर त्यो अन्न पच्यो जसरी त्यसै गरी विष पनि पचेर गएको छ। हामी त चकित भयौँ। हिरण्यकशिपु हडबडायो। उसले भन्यो, हे दैत्य पुरोहित हो, सुन सुन, अब अरू कुनै उपायले पनि यो मरेन। तिमीहरूले मन्त्रोच्चारणपूर्वक कृत्या पैदा गर्नुपर्नेछ। त्यस राक्षस स्वरूपिणी कृत्याले नै अब यसलाई मार्न सक्छ। कृत्याम तस्य विनाशाय उत्पादयत मा चिरम, छिटो गर। आज्ञा दियो। पुरोहितहरूले भने, महाराज जो आज्ञा। भित्रभित्र प्रहलादजी प्रति दया छ यिनीहरूलाई। उनीहरू एकान्तमा आएर प्रहलादलाई सम्झाउँदै भन्छन्, प्रहलाद बाबु, अझै भनेको मानिदेऊ न। तिमी त त्यस्ता कुलमा जन्मिएका हौ। ब्रह्माजीबाट मरीची, कश्यप अनि कश्यपका पुत्र हुनुभएका राजाधिराज, त्रिलोकीका मालिक, साक्षात् जगदीश्वर हिरण्यकशिपुका पुत्र हौ तिमी। त्यसकारणले आजका दिनबाट तिमीले अरू देवताहरूको स्तुतिगान गर्न छोड।
किं देवै किमनन्तेन किमन्येन तवाश्रयः पिता ते सर्वलोकानां त्वं तथैव भविष्यसि। यी देवताहरूले तिम्रो के गरिदिएका छन् र? के लाभ छ देवताहरूबाट अनि विष्णुबाट के लाभ छ? तिमी जसका आश्रयमा छौ उहाँ त राजाधिराज साक्षात् हिरण्यकशिपु हुनुहुन्छ, तिम्रा पिता हुनुहुन्छ। त्यसो भएको हुनाले सबैलाई शासन गर्नेवाला, सबैलाई रक्षा गर्नेवाला आफ्ना पिताकै स्तुति गर न। किन विष्णुको स्तुति गर्दछौ? हामी भन्दछौँ बाबु तिमीलाई अन्तिम बिन्ती छ, आजका दिनबाट पिताजीका शत्रु भएका विष्णुको स्तुति गर्न बन्द गर। पिताजीकै खूब प्रशंसा गरिदेऊ, तिमीलाई कुनै दुःख दिइने छैन। पुत्रका निमित्त पिता अत्यन्तै प्रशंसनीय हुन्छन्। गुरुहरूका पनि परम गुरु भनेका पिताजी हुन्। त्यसो भएको हुनाले पिताजीकै स्तुति गर्ने गर बाबु। प्रहलादजीले प्रसन्न भएर भन्नुभयो, हे गुरुदेव हो सुन्नुहोस्, अत्यन्तै सत्य कुरा हजुरहरूले बताउनु भएको छ। ब्रह्माजीका पुत्र मरीचि, त्यस वंशमा हाम्रो जन्म भयो, यो सत्य कुरा हो, कति पनि झुट छैन यसमा। अर्को कुरा बताउनु भयो, पिता पुत्रका लागि सबैभन्दा उत्कृष्ट गुरु हुनुहुन्छ, यो पनि सत्य हो। यो कुरा मैले पनि बुझेको छु। त्यस्तै प्रकारले अर्को पनि बताउनु भयो कि पिताजी गुरु हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, पिताभन्दा पूज्य अर्को कोही छैन। यसमा पनि कुनै प्रकारको सन्देह छैन, यो सत्य नै बताउनु भएको छ। पिताजीको कुनै प्रकारको अपराध गर्नुहुन्न पुत्रले, मैले पनि त्यो अपराध चिताएकै छैन। सबै कुरा त सत्य बताउनु भयो हजुरहरूले, तर एउटा कुरा भने मलाई ठिक लागेन। हजुरहरूले भन्नुभयो देवताहरूले के गरेका छन्, ठिकै छ, देवताले केही गरेनन् भन्नुभयो। हजुरहरूले भगवान् विष्णुले के नै गरिदिनु भएको छ तिम्रो लागि, यो चाहिँ भने हजुरहरूले असत्य बोल्नुभयो। भगवान्देखि अतिरिक्त जीवका रक्षक कोही नै छैनन्। सुन्नुहोस्, एकछिन मौन हुनुभयो अनि फेरि हाँस्नुभयो। अत्यन्तै विनीत भएर भन्दै हुनुहुन्छ, सबै कुरा सम्झाउनु भयो गुरुदेव हजुरहरूले, यसका लागि धन्यवाद छ। म कृतज्ञता ज्ञापन गर्दछु। मैले भनेका कुरा केही नराम्रो लागेदेखि क्षमा पनि गरिदिनु बक्सेला। साधु भो किमनन्तेन साधु भो गुरवो मम श्रूयताम यदनन्तेन यदि खेदम न यास्यत। हजुरहरूलाई दुःख लाग्दैन भने म केही निवेदन गरिरहेको छु। सुन्नुहोस्, भगवान्ले के गर्नुभएको छ र जीवका लागि हजुरहरूले त्यस्तो भन्नुभयो नि, भगवान्ले के चाहिँ गर्नुभएको छैन। सुन्नुहोस्, धर्म अर्थ काम मोक्ष यी 4 प्रकारका पुरुषार्थ हुन्छन्। यी सबै प्रकारका पुरुषार्थ केवल भगवान् नारायणबाट नै मात्र मिल्दछन्। देवताहरू त भगवान्ले दिएको चिज दिनेवाला त हुन् नि, यहाँभन्दा अर्को के उपकार चाहियो? सम्पूर्ण मरीचि अनि अरू पनि प्रजापतिहरू, इन्द्र वरुण कुबेर ब्रह्मा शङ्कर आदि गरेका देवताहरू सबैले जुन प्रकारको ऐश्वर्य प्राप्त गरेका छन्, त्यो सारा ऐश्वर्य केवल भगवान् नारायणले प्रदान गरिबक्सेको हो। भगवान्कै कृपाले प्राप्त गरेका हुन्। धर्म होस्, अर्थ होस्, काम मोक्ष यी सबैका निमित्त सबै श्रेष्ठजनहरूले भगवान्कै आराधना गर्नुभयो। कतिपय व्यक्तिहरू, उत्तम साधकहरू समाधिमा बसेर भगवान्को ध्यान गर्दै गर्दै संसार पार तर्नुभयो। त्यसकारणले व्यक्तिलाई सम्पत्ति चाहिएको होस्, ऐश्वर्य चाहिएको होस्, सन्तति चाहिएको होस्, मुक्ति चाहिएको होस्, यी सबै चिजका मूल भनेका केवल भगवान् र उहाँको आराधना नै हो। त्यसकारणले हे गुरुदेव सुन्नुहोस्, भगवान्ले के नै गर्नुभएको छ यो प्रश्न ठिक भएन। भगवान्ले के चाहिँ गर्नुभएको छैन र यो प्रश्न गर्नुहोस्। हजुरहरू मेरा मान्य हुनुहुन्छ, गुरु हुनुहुन्छ, म अल्पज्ञ बालक हुँ। हजुरहरू भन्नुहोस् मैले केही नचाहिँदो कुरा बोलेँ कि अथवा सत्य बोलेको छु कि मेरो विवेकले काम पो गरेको छैन कि? किन म त बालक हुँ नि। कति बताऊँ हजुरहरूलाई, मेरा दृष्टिमा भगवान् जगतका पति हुनुहुन्छ। सकर्ता च विकर्ता च संहर्ता च हृदय स्थितः, यहाँ भित्र बसिबक्सन्छ अनि सारा जगत बनाउने काम
अनि जगतको सम्हार गर्ने काम, पालन गर्ने काम सबै उहाँले नै गरिबक्सन्छ। मैले त यही नै बुझेको छु, उहाँ नै भोक्ता हुनुहुन्छ अनि भोग्य पदार्थ पनि भगवान नै हुनुहुन्छ। सैव जगदीश्वरः, उहाँ नै जगतका ईश्वर हुनुहुन्छ। मैले यही नै बुझेँ। हे गुरुदेव हो, मैले नचाहिँदो बोलेको छु भने क्षमा गरिदिनुहोस्। बाल्याद उक्तम तु यन्मया, म त बालक हुँ, के नै बोल्न जानेको छु र। प्रहलादजी हात जोड्नुहुन्छ, मुस्कुराउनुहुन्छ। पुरोहितहरूले भन्न लागे, हे बालक, तँलाई त हामीले जल्दा जल्दै गरेका समयमा तमाथि कृपा गरेर तेरो रक्षाका निमित्त चिताबाट उठाएर लिएर आयौँ हामीले। उसै समयमा छोडिदिएको भए जलेर खरानी हुन्थिस्। यति मूर्खता आज हामी गुरुहरूलाई नै उपदेश दिने बनिस्। तेरो एउटै मात्र उपचार छ, अब हामी कृत्य पैदा गर्नेछौँ, त्यसैले तेरो विनाश गरिदिनेछ। प्रहलादजी मुस्कुराउनु भयो, आँखा बन्द गर्नुभयो, पद्मासनमा हुनुहुन्छ अनि फेरि यसो हेर्नुहुन्छ। उनीहरू तयार भएका छन् मन्त्र बोल्नका लागि, कृत्य पैदा गर्नका लागि। उहाँले भन्नुभयो, गुरुदेव हजुरहरूले बडा विचित्रको कुरा गर्नुभयो, कोही एउटी कृत्य तयार गरेर मलाई मार्ने, तर मलाई त यसमा विश्वास छैन। कः केन हन्यते जन्तुः, जन्तुः कः केन रक्षते। जीवात्मा कसद्वारा मारिने हो अथवा कसद्वारा रक्षित हुने हो, एउटै मात्र मैले जानेको छु, मार्नेवाला अथवा यो शरीर छुटाइदिनेवाला पनि केवल भगवान हुनुहुन्छ अनि शरीर प्रदान गर्नेवाला पनि भगवान हुनुहुन्छ। र कसैलाई मार्न पर्यो बिचैमा भने त्यो व्यक्ति दुष्ट हुन पर्यो। त्यो दुष्टलाई अवश्य पनि भगवानले निग्रह गर्नुहुन्छ। जो साधु छन् तिनको रक्षा अवश्य गर्नुहुन्छ। कर्मद्वारा नै जीव जन्मन्छ, सम्पूर्ण भोग उसले कर्मद्वारा नै प्राप्त गर्दछ अनि अन्तिममा शरीर पनि कर्मानुसार छुट्छ र गति पनि कर्मानुसार नै प्राप्त गर्दछ। यस उसले गुरुदेव केवल साधु कर्म, अत्यन्तै सत्कर्म मात्र व्यक्तिले गर्नुपर्दछ। मैले यही नै जानेको छु। हजुरले बनाउने जो कृत्य हो नि त्यसले मलाई मार्न सक्ने होइन। यिनीहरू केही बोलेका छैनन्, आँखा राता राता बनाएका छन्। प्रहलादजीप्रति क्रोध छ। मानव यिनीहरूकै क्रोधबाट एउटी राक्षसिक कृत्य पैदा भई लपलपाउँदो जिब्रो छ, अग्निको शिखा समान शरीर छ, डरलाग्दी। प्रहलादजीका माथि खुब झम्टिन लागेकी छ। उसले आफ्ना घोडाका चालहरू यसरी चल्दाखेरि सारा पृथ्वी पर्वतसहित काँप्न लागेकी छन्। त्रिलोकी नै हाहाकार हुन लाग्यो, प्राणीहरू त्रस्त भएका छन्। प्रहलादजीलाई केही भएको छैन, मस्त हुनुहुन्छ, पद्मासनमा भगवत चिन्तन गरेर बस्नु भएको छ। प्रहलादजीका नजिकै गएर आँखा ठुला ठुला बनाएर दारा किर्दै उसले एउटा जल्दै गरेको त्रिशूल तयार गरी यसलाई मार्न पर्यो भनेर त्यो त्रिशूल प्रहलादजीका वक्षस्थलमा छोडिदिन्छे। जसै गयो प्रहलादजीका वक्षस्थलमा त्यो त्रिशूल ठोकियो। त्यहाँ ठोकिने बित्तिकै त्यो बडेमानको त्रिशूल सयौँ खण्ड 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 भएर जमिनमा बजारियो। प्रहलादलाई केही पनि भएको छैन। यत्र नपाई भगवान हृदयास्ते हरिरीश्वरः, भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। जुन भक्तका हृदयमा कहिल्यै नछोड्नेवाला भगवान श्री हरि विराजित भइबक्सन्छ। बडे बडे देवराज इन्द्रको वज्र त सबै भङ्ग भएर जान्छ भने यो एउटा कृत्यले पैदा गरेको त्रिशूलको के कथा भएर, के कुरा भएर हाहाकार भयो। हो केही गर्दा पनि यो मरेन। अनेक अनेक प्रयास गरी कृत्यले भएन। हुँदाहुँदै अब त जस्तो कि कोही यस्तो भूत प्रेत पिशाच मशान अथवा राक्षस इत्यादिको सृष्टि गरिन्छ कसैलाई मार्नका निमित्त। यदि उसले जसलाई लक्ष्य गरेको उसलाई मार्न सकेन भने जसले सृष्टि गरेको उतैपट्टि खनिन्छ। त्यो कृत्य ती पुरोहितहरूतर्फ आई अग्नि शिखा जस्तो स्वरूप छ। दन्दन दन्दन दन्किएको त्यो स्वरूपले झम्टिन्छे। सारा ती गुरुहरू त बल्न लाग्दछन्। कृत्यया दय्यमानान् तान् विलोक्य स महामति। यसो हेर्नुभयो प्रहलादजीले उनीहरूको चित्कार सुनेर, हेर्दा त गुरुहरू जलिरहेका छन्, तर
त्राही कृष्ण अनन्त। हो हे कृष्ण, हे गोविन्द, हे अनन्त। यस प्रकारले प्रहलादजी पुकार गर्दै गर्दै उठ्नुभयो पद्मासनबाट। उठेर भगवानसँग प्रार्थना गरेर भन्नुहुन्छ, हे प्रभु, हे जगतव्यापिन, हे जगतका रूपले विराजित हे जनार्दन, हे जगतका सृष्टिकर्ता, आज यी ब्राह्मणहरू आपत्तिमा हुनुहुन्छ, यो कृत्यले जलाएर समाप्त पार्न लागि यहाँहरूको रक्षा गरिदिनुहोस्, यिनीहरूको प्राणदान गर्नुहोस् हे जनार्दन। स्तुति गर्दै भन्नुभयो, तर पनि जल्न छोडेका छैनन्। प्रतिज्ञा गर्नुभयो प्रहलाद जस्ता भक्तले, भन्नुभयो हे भगवान, यदि भगवान विष्णु सर्वव्यापी हुनुहुन्छ भने यी सारा पुरोहितहरू सबै बाँचुन्, यिनीहरूलाई कृत्यले केही पनि नगरोस्। भगवान सर्वव्यापी नहुने त कुरै भएन। यो प्रतिज्ञा हुने बित्तिकै त्यो अग्नि अझै मत्थर हुन लाग्यो। प्रहलादजीले अर्को पनि प्रतिज्ञा गर्नुभयो, पुरोहितहरूका निमित्त, जसले मार्नका लागि कृत्य पैदा गरे उनीहरूको रक्षाका निमित्त भन्नुभयो, यदि मैले मेरा शत्रुहरूमा पनि भगवानलाई देखेको छु भने हे भगवान, यी गुरुजनहरू सबै बाँचुन्। यथा सर्वगतं विष्णुं मन्यमानो न पायिनं चिन्तयाम्यरि पक्षेपि जीवन्त्वेते पुरोहिताः। यी दुई प्रतिज्ञा हुने बित्तिकै त्यो अग्नि धेरै नै मत्थर बनिसकेको छ। अझै पनि प्रहलादजीले प्रतिज्ञा गर्दै भन्नुभयो, मलाई मार्न आएका ती दैत्यहरू, जसले विष दिए, जसले आगो लगाइदिए, जसले तलवार प्रहार गरे, जसले सर्पद्वारा डसाए, हात्तीद्वारा कुल्चाए, अनेक कष्ट दिए, ती दुष्ट स्वभाव भएका सम्पूर्ण दैत्यहरूमा पनि मेरो मित्र भाव छ भने, मैले त्यो शस्त्रमा पनि मेरा प्रभुलाई देखेको छु भने, त्यो विषमा पनि भगवानलाई देखेको छु भने, ती हात्तीमा, त्यो अग्निमा मैले भगवानलाई देखेको छु भने, यो अग्निले यी ब्राह्मण देवताहरूलाई जलाउन नसकोस्। यस प्रकारले प्रहलादजीले प्रतिज्ञा गर्ने बित्तिकै एकाएक त्यो कृत्यबाट पैदा भएको अग्नि शान्त भयो, कृत्य पनि समाप्त भई। त्यस पछाडि प्रहलादजी दौडिँदै जानुभयो, गएर ती गुरुहरूलाई आफ्ना हातले यसो स्पर्श गरिदिनु भयो। गर्ने बित्तिकै तिनीहरू एकदमै शान्त बने, शरीरमा चेतना आयो, उठ्दछन्, उठेर प्रहलादजीलाई काखमा राख्दछन् र आशीर्वाद दिन्छन्। उनीहरूले आँखाबाट आँसु पनि बगाइरहेका छन्। दीर्घायु र प्रतिहतो बलवीर्य समन्वितः पुत्र पौत्र धनैश्वर्यैर्युक्तो वत्स भवोत्तमः। बाबु, हामीले अपराध गऱ्यौँ, तिमीलाई मार्नका निमित्त तिम्रा पिताजीका आज्ञाले कृत्य पैदा गरेका थियौँ, तर आज त्यही कृत्यले जलाएर हामीलाई मार्न लागेकी थिए। तर कति पनि इख नराखिकन तिमीले हाम्रा प्राण रक्षाका निमित्त भगवानलाई पुकारिदियौ। त्यस कारणले हामी आज आशीर्वाद दिइरहेका छौँ, तिम्रो दीर्घायु होस्, बल वीर्य सबै प्रकारको शक्ति तिमीमा रहोस्, पुत्र पौत्र धन ऐश्वर्यले युक्त भएर तिमी धेरै कालसम्म जगतमा रहनेछौ भनेर पुरोहितहरूले आशीर्वाद प्रदान गर्दछन्। प्रहलादजीले सबैलाई प्रणाम गर्नुभयो। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, यति गरिसकेपछि सारा पुरोहितहरू गएर महाराज हिरण्यकशिपुलाई भन्दछन्, महाराज यस्तो भयो, हजुरका आज्ञाले हामीले कृत्य त पैदा गऱ्यौँ, तर उल्टो उसले हामीलाई जलाई, प्रहलादलाई केही पनि भएन, प्रहलादकै कारण हामी बाँच्यौँ। यो सुन्ने बित्तिकै अत्यन्तै झस्किन्छ हिरण्यकशिपु। समय हुँदै गयो, अब त यतातिर प्रहलादजीका नजिकै आएको छौ। आएर भनौँ, ए प्रहलाद, तेरो कस्तो प्रभाव हो यो स्वाभाविक प्रभाव हो कि कुनै मन्त्र तन्त्र गरेर तैँले यो अग्निलाई शान्त गराइस्, के हो? प्रहलादजीले पिताका चरणमा साष्टाङ्ग गर्नुभयो, मुस्कुराउनुभयो र भन्नुभयो, पिताजी सुन्नुहोस्, यसको रहस्य म बताउँदैछु। न मन्त्रादिकृतं तात न च नैसर्गिको मम प्रभाव एष सामान्यो यस्याच्युतो हृदि। सहजै जवाफ दिँदै हुनुहुन्छ, पिताजी, मैले मन्त्र तन्त्र गरेर पनि यो अग्निलाई शान्त गरेको होइन।
अनि अग्निले मलाई नजलाएको होइन, अनि मेरो कोही नैसर्गिक जन्मजात यो गुण पनि होइन। प्रभाव यो हो कि कोही त्यस्तो भक्त होस् जसको चित्त भगवान श्री अच्युतमा लागेको होस्, उसलाई कुनै प्रकारको आपत्तिले छुनै सक्दैन। न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित। भगवानका भक्तलाई कहिल्यै पनि अशुभ हुँदैन। त्यही प्रभाव हो। मैले भगवानमा मन लगाएको थिएँ, भगवानले नि मेरो रक्षा गरिबक्सेको हो। पिताजी, अर्काका लागि जसले अपराध चिताउँछ, यसको कुभलो होस्, यो सकियोस्, यो नासियोस् भनेर कसैले पाप चिताउँछ नि हृदयमा, हो त्यस्तो पाप चिताउनेलाई मात्रै संसारमा आपत्ति छ। जसका हृदयमा कुनै प्रकारको पाप छैन, कसैप्रति अनिष्ट चिताएकै छैन भने उसलाई कुनै प्रकारको आपत्तिले छुँदैन। कहिल्यै पनि अर्काको खराब नसोच्ने, सदैव भलो सोच्ने, सर्वत्र मेरा भगवान बस्नुभएको छ भन्ने भाव हुने त्यस्ता भक्तलाई कहिले आपत्ति हुन्छ र पिता? कर्मणा मनसा वाचा परपीडां करोति यः तद्बीजं जन्म फलति प्रभूतं तस्य चाशुभम्। अमङ्गल त त्यसलाई हुन्छ कर्मले, मनले, वचनले अर्कालाई पीडा दिन्छ कसैले। उसको जन्म नै त्यसैका निमित्त भएको छ, कष्ट दिनकै निमित्त भने हो। त्यस्ता व्यक्तिले आजीवन कष्ट भोग्नु पर्दछ, मरेपछि पनि उसले त्यस्तो नरक जस्तो अशुभलाई प्राप्त गर्दछ। त्यसो भएको हुनाले पिताजी, सबैप्रति सद्भाव राख्नुहोस्, सर्वत्र भगवान हुनुहुन्छ भनेर बुझ्नुहोस्। म त पिता कहिले पनि कसैका प्रति पाप चिताउन सक्दिनँ, न कहिले गर्दछु, न कहिले भन्छु, किनभने सर्वत्र भगवान विराजित भइबक्सन्छ। कसैलाई दुखाउँदा पनि भगवानलाई नि दुखेको हुन्छ, मलाई त्यस्तो लाग्छ। शरीरको होस्, मनको अथवा कुनै पनि स्थितिको दुःख होस्, त्यो दुःख त्यस बेला हट्दछ जति बेला भगवानमा मन लाग्दछ। संसारमा मन लागुन्जेलसम्म कहिल्यै पनि शरीरको कष्ट र मनको कष्ट व्यक्तिले हटाउनै सक्दैन। त्यसो भएको हुनाले पिताजी, सम्पूर्ण भूत प्राणीहरूमा प्रेम गर्नुपर्दछ, त्यो पनि देखावा होइन, हृदयबाट नै उनीहरूप्रति सद्भाव, स्नेह, मैत्री, करुणा सबै नै गर्नुपर्छ। किन? सर्वत्र भगवान नै विराजित हुनुहुन्छ। कर्तव्य पण्डितैर्ज्ञात्वा सर्वभूतमयं हरिं। कोही प्राणीको सेवा गरेको भन्ने नै हुँदैन पिता, उनको सेवा नै भगवानको सेवा भन्दछ। कति उत्तम भाव प्रहलादजीको। 5 वर्षका बालक हिरण्यकशिपुको त्यत्रो विशाल क्रोध आज प्रहलादजीका वाणी सुनेर शान्त झैँ भएको छ। सुनेको सुने, बिचमा कोही प्रश्नै गर्न सकिरहेको छैन उसले। जब उपदेश बन्द गर्नुभयो, विनीत भएर यसो प्रणाम गर्नुभयो पिताजीलाई, त्यस पछाडि फेरि उसलाई होस आयो, ओहो म त हिरण्यकशिपु हुँ त, म त त्रिलोकीको मालिक, विष्णुको शत्रु। यसले त विष्णुकै प्रशंसा गर्यो, म कहाँ यसका वचनमा लट्ठ भएछु। अब त मैले मेरै काम गर्नुपर्छ। क्रोधले आकुल व्याकुल बन्यो। एकैछिनमा उसले दारा किर्दै सारा दैत्यहरूलाई बोलाएर भन्यो, हे दैत्य हो, सुन, यो यति दुरात्मा बनेको छ, यति बाठो बनेको छ, पण्डित झैँ मलाई नै शिक्षा दिइरहेको छ। यसलाई अब अग्ला पर्वतमा लिएर जाओ अनि माथिबाट पत्थर त्यसका शरीरमा बाँधेर भैँमा फ्याँकिदेऊ। आज्ञा दिएको छ। सारा दैत्यहरूले लिएर जान्छन् प्रहलादजीलाई पर्वतका टाकुरामा। सबैजना प्रहलादसँग द्रोह गर्ने मात्र थिएनन्, प्रहलादलाई अति नै स्नेह गर्ने पनि थिए। प्रहलादजीलाई पर्वतबाट फ्याँक्ने समयमा 5 वर्षका बालकलाई हातमा लिएका दैत्यहरू थरथर कामिरहेका छन्, आँखाबाट आँसु पनि बगिरहेका छन्। प्रहलादका मुखमा हेरेर भन्छन्, बाबु प्रहलाद, तिमीलाई यति कष्ट दिने हामीलाई इच्छा छँदै नै छैन, तर तिम्रा पिताजी अत्यन्तै उद्दण्ड छन्। उनले भनेको नमान्ने भने हाम्रो प्राण नै लिइदिन्छन्। हामी बाध्य छौँ, हामीलाई क्षमा गर। प्रहलादजी मुस्कुराइरहनु भएको छ। भगवानको ध्यान प्रारम्भ भयो। अब माथिबाट पर्वत टाकुराबाट
दैत्यहरूले फ्याँकिदिए प्रहलादजीलाई। प्रहलादजी झर्दै हुनुहुन्छ। सम्झनुभयो, हो म त कतिपटक संसारमा झरेँ, नरकमा गिरेँ, कतिपटक पुनः स्वर्ग चढेँ, कतिपटक नरक। संसारमा खस्ने, झर्ने, चढ्ने सबै प्रकारको अभ्यास मैले गरेको छु। तर मेरा प्रभु भगवान् जो संसार सम्बन्धबाट टाढा हुनुहुन्छ, अमलात्मा हुनुहुन्छ, प्रकृतिका गुणले रहित हुनुहुन्छ, त्यस्ता भगवान् आज म जस्ता तुच्छ बालकका हृदयमा विराजित भएर मेरो रक्षा गर्दै गइबक्सन्छ। म झर्दैछु, म कहीँ बजारिएँ भने मेरा हृदयमा भएका भगवान्लाई चोट लाग्न सक्दछ भनेर प्रहलादजीले आँखा बन्द गर्नुभयो, दुवै हात यसरी आफ्ना वक्षस्थलमा कसनुभयो। पपात सोप्यध क्षिप्तो हृदयेनोद्वहन हरिम। जसरी एउटी गर्भवती नारी लड्न आँटिन् भने पहिले त्यो गर्भको बालकको रक्षाका लागि प्रयास गर्दछिन्, मलाई कहीँ चोट लागोस् तर यो बालकलाई केही पनि नहोस् भनेर भगवान् विराजमान हुनुहुन्थ्यो हृदयमा। मेरा प्रभुलाई कहीँ पनि चोट नलागोस् भनेर प्रहलादले दुवै हात कस्नुभयो। कस्तो उत्तम भक्ति भगवान्का प्रति प्रहलादजीको हो। भगवान् पनि चकित भइरहनु भएको छ। आजसम्म यस्ता भक्त कोही मिल्दै मिलेनन्। 5 वर्षमा यस प्रकारको ज्ञान होस् कोही हुँदा पनि भएनन्। यस्तो भक्ति भूमि देवीलाई आज्ञा दिनुभयो, देवी आफ्ना सन्तानको रक्षा गर्ने समय आयो। अब तत्काल पृथ्वी मैया एक मूर्तिमती सुन्दरी बनेर प्रकट हुनुहुन्छ। मानव कोही बालक माथिबाट खस्दैछ, तलबाट आमा कसरी हतारिएर त्यो बालकलाई समाउँछिन्। श्री भूमिदेवी त्यसै गरेर आफ्ना गोदमा लिनुहुन्छ प्रहलादजीलाई। भक्तियुक्तम दधारयिनम उपसङ्गम्य मेदिनी। प्रहलादजीलाई कहीँ केही पनि भएको छैन। आँखा खुले प्रहलादजीका, माताजीका काखमा आफू प्रणाम गर्नुहुन्छ। समय बित्दै गयो। दैत्यहरूले आएर भने, महाराज महाराज हामीले पर्वत टाकुराबाट पनि फ्याँकिदियौँ प्रहलादलाई, तर पनि केही भएन। हिरण्यकशिपु दिक्क भइरहेको छ। सम्बरासुर नाम गरेको असुर थियो। उसलाई बोलाएर भन्यो, हे सम्बर, त धेरै मायावी छस्। अब अनेक उत्पात मायाहरूको सृष्टि गरेर प्रहलादलाई तर्छाएर मार। अब के गरेर मार्नुपर्छ मार। सम्बरासुरले भने, जो आज्ञा महाराज। मैले धेरै धेरै बलशालीहरूलाई पनि आफ्ना मायाद्वारा मोहित गरेको छु, आफ्ना अधीनमा गरेको छु। मसँग हजारौँ विद्या छन् मायासँग सम्बद्ध। अवश्य पनि प्रहलादलाई मार्छु। गयो प्रहलादजीका नजिकै गएर भन्यो, हे प्रहलाद, अब आज तेरा दिन आइसकेका छन्। मैले बडे बडे बलशालीहरू सबैलाई मारेको छु मायाद्वारा। पिताजीको आज्ञा उल्लङ्घन गरिस् तैँले। अझै पनि समय छ, जा पितासँग क्षमा माग, उहाँको स्तुति कर, यसैबाट तेरो कल्याण छ। प्रहलादजी मुस्कुराइरहनु भएको छ, केही बोल्नु भएन। हेर्दा हेर्दै हेर्दा हेर्दै अत्यन्तै क्रुद्ध भनेको त्यो सम्बरासुरले अनेक प्रकारका मायाको सृष्टि गर्दछ। कहिले वर्षा हुन्छ, कहिले आगो निस्कन्छ, कहिले शस्त्र अस्त्रहरू प्रकट हुन्छन्, कहिले अनेक प्रकारका डरलाग्दा जन्तुहरू प्रकट हुन्छन्, राक्षसहरू प्रकट हुन्छन्। यी सबै झम्टिरहेका छन् प्रहलादजीलाई। कोही टोकिरहेका छन्, कोही प्रहार गरिरहेका छन्। प्रहलादजी ध्यानस्थ हुनुहुन्छ। वज्र समान शरीर भएको छ। किञ्चित मात्र पनि उहाँका शरीरमा चोट लागेको छैन, कहीँ कष्ट भन्ने छँदै छैन। भगवान्ले विचार गर्नुभयो, हो मेरा भक्तलाई यति कष्ट दियो यसले। सुदर्शन चक्रराजलाई आज्ञा दिनुभयो, जाऊ चक्र गएर त्यो सम्बरासुर सहित सारा मायालाई समाप्त पारेर आऊ। चक्रराज आकाशमा आउनुभयो भक्त रक्षाका निमित्त। विशाल स्वरूप छ, सहस्रार हजारौँ त उहाँका धार छन्। आउनुभयो ज्वालामाली सुदर्शन, आएर उसका हजारौँ मायालाई यसरी चिर्नुभयो। सम्बरासुरलाई पनि समाप्त पार्नुभयो। हेर्दा हेर्दै सम्पूर्ण माया समाप्त भयो। मानौ वरिपरिबाट आगो लाग्दैछ। अहिले एकाएक आगो निभ्यो भने कस्तो शान्तिको स्थिति हुन्छ। माया समाप्त भएपछि त्यो कोलाहल छैन, त्यो डरलाग्दो स्थिति छैन। प्रहलादजीका आँखा खुले। यसो हेर्नुहुन्छ चक्रराज
आकाशमा आफ्नो शिरमाथि रक्षा गरिरहनु भएको छ। प्रणाम गर्नुभयो, भगवानको कृपाको स्मरण गर्नुभयो। सुदर्शन चक्र अन्तर्धान हुनुहुन्छ। समय बित्दै गयो। हिरण्यकशिपुले विचार गर्यो, अब त मायाद्वारा पनि मरेन, एउटै उपाय छ, वायुलाई आज्ञा दिन पर्यो। यो वायु यसरी सुक्खा वायु आएर धक्का दिने, जुन वायुका प्रहारका कारण यसको प्राण जाओस्। बुद्धि पटक्कै थिएन हेर्नु। अग्निले नजलेको, मायाले नजलेको, कृत्याद्वारा नमरेको बालक यो वायुद्वारा मर्छ, कसरी सोच्न सक्थ्यो र? तर अज्ञानीको स्थिति यही नै हो। उसले विचार गर्यो, अब यो वायुद्वारा मर्छ। यो बोलायो, हे वायु जाओ, गएर तिमीले अब यसलाई सुकाएर मारिदिनु। शीतोति रुक्ष शोषाय तद्देहस्याति दुस्सह। वायु अत्यन्तै उग्र रूप लिएर आएका छन्, मडारिएर आएका छन्। प्रहलादजीले पद्मासन कस्नु भएको छ, हृदयमा भगवानलाई विराजमान गराउनु भएको छ। हृदयेन महात्मानं दधार धरणीधरम। सारा पृथ्वीलाई जसले धारण गर्नुभएको छ, त्यस्ता भगवानलाई आफ्ना हृदयमा धारण गर्नुभएको छ प्रहलादजीले। जति जति वायुको प्रहार बनिरहन्थ्यो, भगवान प्रहलादजीका हृदयमा बसेर त्यो सारा वायुलाई पान गरिरहनुहुन्थ्यो। धेरै प्रयास गरे वायुले, उनका प्रयासहरू समाप्त भए। भगवानले प्रहलादजीको रक्षा गर्नुभयो। केही नै भएन। अब त यतातिर हिरण्यकशिपु अत्यन्त चिन्तित भएर शिर यसरी निहुराएर बसेको छ। शुक्राचार्यका पुत्रहरूले आएर भने, हे महाराज, अहिले प्रहलाद 5 वर्षको छ, बुद्धि छैन, बालकै छ। अब लिएर जाउँ फेरि गुरुकुलमा, हाम्रा पिताजी आउनुहुनेछ। पिताजीले अनेक प्रकारले सम्झाइ बुझाइ गरिसकेपछि उसको बुद्धि आइहाल्छ नि। किन यो बालकका पछि हजुर चिन्तित हुनुहुन्छ? केही बोलेन हिरण्यकशिपु। प्रहलादजीलाई समाए। षण्ड र अमर्कले गुरुकुलमा लिएर जान्छन्। अब गइसकेपछि जे असार चिज हो, दैत्यहरूलाई जे चाहिने हो त्यही सिकाउन थाल्नु भएको छ शुक्राचार्यले। नीतिशास्त्र, जसलाई राजनीति भनिन्छ, त्यो सिकाउनु भयो। अति नै विनीत भावद्वारा प्रहलादजी त्यो सम्पूर्ण शास्त्र ग्रहण गरिरहनु भएको छ। मेने तदैनम तत्पित्रे कथयामास शिक्षितम। शुक्राचार्यले विचार गर्नुभयो, अब त प्रहलाद धेरै ज्ञानी बनेका छन्, पिताले भनेको मान्छन्, विष्णुको भजन गर्न छोड्छन्। षण्ड र अमर्कलाई बोलाएर भन्नुभयो, जाओ गएर सूचना देऊ। प्रहलादलाई पनि साथमा लिएर गएर महाराजलाई यो शुभ सूचना दिनु। पिताजीका आज्ञाले षण्ड र अमर्क प्रहलादजीलाई लिएर आउँछन्। आएर महाराज हिरण्यकशिपुलाई प्रणाम गर्छन्। प्रहलादजीले पनि प्रणाम गर्नुभयो। गुरुपुत्रहरूले भने, महाराज हाम्रा पिता शुक्राचार्यबाट धेरै कुरा सिकिसकेका छन् प्रहलादले। अब उल्टो पाल्टो गर्दैनन्, यिनले जे चाहिएको छ त्यही नै भनिदिन्छन्। हजुर आज्ञा होस्, यिनले सबै कुरा बताउँछन्। धेरै जान्ने पनि भएका छन्। हिरण्यकशिपुले सोध्दै गयो, बाबु बताऊ त, धेरै समय भयो तिमी गुरुकुलमा बसेको। राजाले मित्रहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, शत्रुहरूसँग कसरी व्यवहार गर्नुपर्छ, तिनै लोकका बीचमा मध्यस्थहरूका साथमा कसरी व्यवहार गर्नुपर्छ, जो न शत्रु न त मित्र छन्। मन्त्रीहरूका साथमा कस्तो व्यवहार गर्ने, त्यस्तै प्रकारले सचिवहरूका साथमा कसरी, अनि बाह्य र भित्रका प्रजाहरूसँग कसरी व्यवहार गर्ने, जो अनुचरहरू छन्, गुप्तचरहरू, उनीहरूका साथमा कस्तो व्यवहार गर्ने, नगरवासीहरूसँग कसरी गर्ने, अनि जो आफूप्रति अत्यन्तै शङ्का भावद्वारा हेर्दछन्, जसलाई जितेर दास बनाइएको होस् उसलाई भनिन्छ शङ्कित हो। तिनीहरू जहिल्यै पनि शङ्का गरिरहन्छन्, अब हामीलाई के गर्ने हो यसले, अब हामीलाई के गर्ने हो यसले भन्ने हो। त्यस्ताहरूसँग कसरी व्यवहार गर्ने, कृत्य र अकृत्यको विधान कसरी जान्ने, के कुरा गर्न हुन्छ, के कुरा गर्न हुन्न। हे प्रहलाद बताऊ, कसरी आफ्ना काँडा जस्ता बनेका शत्रुहरूलाई राजाले हटाउनुपर्छ त्यो पनि बताऊ। एतत् चान्यच्च सकलम अधीतं भवता यथा तथा मे कथ्यतां ज्ञातुं तवेच्छामि मनोगतम। मैले सोध्न जति जाने, जति सोध्न भ्याएको छुइनँ,
यो सबै भावलाई जानेर तिमीले सबै नै बताऊ। राजामा हुनुपर्ने गुणहरू के हुन्, राजनीति भनेको के हो, कसरी गर्नुपर्छ, तिम्रै मुखबाट सुन्ने इच्छा छ बाबु, बताऊ बताऊ। पहिलेको सम्पूर्ण वैरभाव बिर्सेको छ हिरण्यकशिपुले। अत्यन्तै प्यारा छोरालाई जसरी पिताले सोद्धछन् उसै गरिकन सोधिरहेको छ। प्रह्लादजी मुस्कुराउनु भयो। पिताजीले सोधेका प्रश्नको जवाफ दिन तयार हुनुहुन्छ, परन्तु आज हाम्रो सीमित समय समाप्त भइसकेको छ। अब प्रह्लादजीले के भनेर पितालाई सम्झाउनुहुन्छ, आफूले पढेका कुराहरू कसरी पिताजीका अघिल्तिर बताउनुहुन्छ, यो सुन्न भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। आजलाई कथा यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन